हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। बिहानीको समयमा राम बाटोमा आउँदैछ। अचानक उसको भेट रविसँग भयो। अब हेर्नुहोस् कसरी कुराकानी सुरु हुन्छ। रामले चाहिँ भन्दैछ, हेलो मर्निङको लागि भन्दा चाहिँ हेलो गुड मर्निङ रवि भनेर चाहिँ नमस्कार शुभ प्रभात भनेर चाहिँ रामलाई रविले भन्दैछ। रामले प्रश्न गर्दैछ रविलाई। रविले भन्दैछ, गुड मर्निङ राम, शुभ प्रभात। फेरि रामले चाहिँ भन्दैछ, हाउ आर यु, तिमीलाई कस्तो छ भनेर चाहिँ रामले सोध्दैछ। हाउ आर यु, तिमीलाई कस्तो छ। रविले चाहिँ भन्दैछ, आई एम फाइन एन्ड व्हाट अबाउट यु भन्दैछ रविले। म ठिक छु अनि तिमीलाई कस्तो छ। आई एम फाइन भनेको चाहिँ म ठिक छु हुन्छ भने, र भनेको एन्ड भनेको चाहिँ र अनि हुन्छ है त। अनि व्हाट अबाउट यु भनेर चाहिँ सोध्दैछ, अनि तिमीलाई कस्तो छ भनेर चाहिँ रविले सोध्दैछ। राम भन्छ, सेम हियर, वेयर आर यु गोइङ टु भनेर चाहिँ रामले फर्काउँदैछ। मलाई पनि सन्चै छ, तिमी कहाँ जान लागेको भनेर चाहिँ सोध्दैछ। मलाई ठिक छ भन्दा चाहिँ सेम हियर सोध्दैछ उसले। तिमी चाहिँ कहाँ जाँदैछौ भनेर चाहिँ सोध्दैछ। वेयर आर यु गोइङ टु भनेर सोध्दैछ रामले। कसलाई सोध्दैछ त, रविलाई। रवि भन्छ, आई एम गोइङ फर मर्निङ वक एन्ड वान अबाउट यु भनेर चाहिँ सोध्दैछ है त। म बिहान हिँड्न जाँदैछु अनि तिमी भनेर चाहिँ फेरि रविले सोध्दैछ। राम भन्छ, आई एम गोइङ टु क्याफे टु ह्याभ सोम कफी, वुड यु लाइक टु जोइन मी भनेर चाहिँ रामले भन्दैछ। म क्याफेमा कफी पिउन जाँदैछु, के मसँग तिमी सामेल हुन चाहन्छौ भनेर चाहिँ सोध्दैछ। रविले भनौँ, नो थ्याङ्क्स, धन्यवाद, आदर गरेर हुँदैन वा नाइ भन्दा चाहिँ धन्यवाद, नो थ्याङ्क्स, धन्यवाद। राम भन्दैछ, एनिवे नाइस टु मिट यु, तिमीसँग भेटेर खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त, एनिवे नाइस टु मिट यु। रवि भन्दैछ, नाइस टु मिट यु टु, तिमीसँग पनि भेटेर खुसी लाग्यो भनेर चाहिँ फेरि रविले नि भन्दैछ। आजको लागि चाहिँ यति नै रहेको छ भिडियो। फेरि हामी चाहिँ अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, धन्यवाद।